आज हामीले चाहिँ कुरा गर्नेछौँ वर्ड मिनिङहरू जस्तै हामीले युज गर्ने लुगाहरू एक्सेसरिजको कुरा गर्नेछौँ आज। अनि त्यसबाट चाहिँ सेन्टेन्स बनाउन सिक्नेछौँ र त्यो सेन्टेन्स बनाउन सिक्दाखेरि चाहिँ के कुरा फाइदा हुन्छ भने हिजो अस्ति हामीले पढेको सेन्टेन्स स्ट्रक्चर वर्बको कुराहरू भयो अनि त्यसलाई कन्टिन्युअस फर्ममा जाँदाखेरि कस्तो हुन्छ, पास्टमा कस्तो हुन्छ, प्रेजेन्टमा कस्तो हुन्छ भन्ने कुराहरू हामीले अस्ति कुरा गऱ्यौँ। कतिजनाले गाह्रो लागिरहेछ पनि भनिराख्नु भएको छ। अफकोर्स सुरुमा त गाह्रो नै लाग्छ, तर इट्स नथिङ द्याट वी क्यान से इम्पोसिबल, सक्दैन भन्ने चाहिँ होइन है। अनि त्यसै गरी कमेन्ट एउटा पनि पढ्यो, 7th ब्याचमा रञ्जना लिपीको 1 क्लास दिनु पर्यो। ओके, हुन्छ डन रेडी छु म एकदम एनी टाइम। अनि त्यसै गरी अर्को चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि त्यो सेन्टेन्सहरू पनि प्र्याक्टिस हुन्छ, वर्ड मिनिङ पनि बुझ्छौँ, लुगाको कुरा गर्छौँ र अर्को चाहिँ भान्साको पनि कुराहरू गर्छौँ, भान्सामा हुने सामग्रीहरूको कुरा गर्छौँ र सँगै अर्को चाहिँ घरको हुन्छ नि, एउटा बिल्डिङ अथवा घरमा हुने कुराहरू हुन्छ नि, झ्याल हुन्छ, ढोका हुन्छ होइन, त्यो कुराहरूको बारे पनि वर्ड मिनिङ पनि जान्छौँ, सँगसँगै चाहिँ वर्ड मिनिङ सँगसँगै सेन्टेन्स पनि आज प्र्याक्टिस गर्छौँ। र समयले भ्यायो भने चाहिँ हामी आज एड्जेक्टिभहरू पनि विशेषण पदहरू छ नि होइन, केही कुरालाई डिस्क्राइब गर्नको लागि जुन हामीले एड्जेक्टिभ युज गर्छौँ त्यसलाई नेपाल भाषामा के भन्छ भनेर पनि तपाईँहरूलाई भन्नेछौँ। तर त्यो चाहिँ जस्ट इन केस समयले भ्यायो भने मात्र है त, समयले नभ्याउन पनि सक्छ है। अहिलेको लागि चाहिँ हामी सुरु गरौँ न त है। सुरु गर्दैछु। ओके, र तपाईँहरूले बोलिराख्नु भएको छ त्यस्तो के होइन, यसो भिडियो बनाउनु भएको छ, बोल्नु भएको भने पनि तपाईँले अथवा कसैसँग कन्भर्सेसन गर्नुभएको भिडियोजहरू पनि बनाएर पनि पठाउन सक्नुहुन्छ है। सो कस्तो भएको छ, इम्प्रुभ भएको छ कि छैन, युजफुल भएको छ कि छैन भन्ने इन्फर्मेसन मैले पनि पाउनेछु। अनि कतै अब अझै सुधार्नुपर्ने ठाउँहरू पनि थाहा हुनसक्छ। सो इट विल बी युजफुल फर मी एन्ड फर यु टु। अनि त्यसै गरी प्रोनाउन्सिएसनमा कतै मिस्टेकहरू भइरहेछ अथवा कतै नमिलिरहेको छ भने पनि वी क्यान अल्सो सजेस्ट यु है। ओके, स्टार्ट गरौँ। अब लुगाबाट गरौँ है त। ल भन्छ है, लुगालाई त थाहा भइसकेको छ। सो डिफ्रेन्ट लुगाको कुरा गर्दाखेरि चाहिँ लेट मी स्टार्ट। ओके, यो अलिकति छाएन परोस् है। ओके, ठिक छ, यसलाई यतिको क्लियर देख्नु भएको होला है। सो ल भनेको लुगा, क्लोथ भनेर भनिन्छ होइन। सो हामीले लगाउने लुगालाई चाहिँ ल भनिन्छ है। लमा यहाँ देख्नु भएको छ शिरबिन्दु छ ल। सो अब लबाट हामीले सेन्टेन्स बनाउनु पर्दाखेरि मतिना, नामा हेर्नु त शिरबिन्दु छ, मतिना नेचुरल भोइस, मतिना लफित भनेको चाहिँ मतिनाले लुगा लगाइन्, मतिना लफित, मतिनाले लुगा लगाइन्, मतिना लफित। फित भनेको चाहिँ लगाइन्, लगाउनु होइन, ओके, फिते भनेको फी भनेको चाहिँ खास वर्ब हो, टु वेयर हो। अनि त्यसलाई चाहिँ लगाइन् पास्टमा लग्दाखेरि, अनि यो सब्जेक्ट वाइज र टेन्स वाइज चाहिँ फित भन्ने फर्म हुन्छ, मतिना ल फित, मतिनाले लुगा लगाइन्। त्यसै गरी अब अर्को वर्ड पनि हामी सिकौँ। अर्को वर्ड रहेको छ तपुली। तपुली भनेको चाहिँ के त भन्दाखेरि तपुली भनेको चाहिँ टोपी है, अस्ति पनि कुरा गरिसकेका छौँ टोपी। हाकु थोपुली तस्क बाला, हाकु भनेको चाहिँ कालो हो, तर कालो कलरको वाइज भन्यो भने चाहिँ कालो होइन, कालो टोपी हो। तर कालो टोपी नेवारहरूले लगाउने भनेको त के हो त, भात गाउँले टोपी। भात गाउँले टोपी निकै भनेको तस्क
बाला भनेको राम्रो, तस्क बाला भनेपछि चाहिँ निकै राम्रो छ। हाकु थोप्ली तस्क बाला। त्यसै गरी अर्को वर्ड पनि सिकौँ हामीले। फर्स्टमा लुगा भनेको ल भनेर ओके, ल भनेर त सिक्यौँ हामीले, ल भनेको लुगा भनेर पनि सिक्यौँ। त्यसै गरी अर्को टोपीलाई के भन्छ, तपुली भन्छ पनि सिक्यौँ है। अब अर्को वर्ड, अर्को क्लोदिङमा नै जाने अर्को भनेको जुत्ता। जुत्तालाई भन्छ लाका। अस्ति पनि हामी गरेका थियौँ, तर वर्ड मिनिङ मात्र गरेका थियौँ है। लाका, लाका भनेको जुत्ता। अब सेन्टेन्स बनाएको पनि हेर्नुहोस् है। जी कापया लाका न्याना। जी जी भनेको मैले, कापया, काप भनेको चाहिँ कपडा, काप भन्यो भने कपडा, अनि कापया या भन्ने बित्तिकै को होइन। कापया लाका, लाका भनेको जुत्ता, न्याना, न्याना भनेको किन्नु है, किने भनेको। जी कापया लाका न्याना। जी कापया लाका न्याना। मैले कपडाको जुत्ता किने। ओके, यो भयो लाकाको मिनिङ है। त्यसै गरी सेन्टेन्स र अर्को टपुली भयो, लुगा ल भइहाल्यो, त्यसपछि लाका भयो। त्यसै गरी साडीलाई चाहिँ के भनिन्छ, फरिया साडी भन्छ नि होइन, हो त्यसलाई चाहिँ पर्सी है। हिजो अस्ति पर्सी, आज भोलि पर्सी भनेर सम्झिँदा पनि हुन्छ पर्सी। सो पर्सीको पनि सेन्टेन्स बनाउँदाखेरि ओके, यतिकोमा चाहिँ अलि राम्रो आएछ है। पर्सी, सिल्क या पर्सी थिके। थिके भनेको एक्सपेन्सिभ, महँगो होइन। सिल्क या भने सिल्क भनेको सिल्क नै भयो, या भन्ने बित्तिकै सिल्कको, पर्सी भनेको साडी अथवा फरिया, अनि थिके भनेको चाहिँ एक्सपेन्सिभ। थिके एक्सपेन्सिभ भन्नु पर्यो भने थिके, अनि त्यसै गरी चिप भन्नु पर्यो भने चाहिँ दाम भन्नु पर्यो है। सिल्क या पर्सी थिके होइन, सिल्क या पर्सी द भनेको सस्तो, अनि महँगो भन्नु पर्यो भने सिल्क या पर्सी थिके, थिके भन्नु पर्यो। जस्तै कापलाका थिके, लु थिके, लु भनेको सुन, थिके भनेको चाहिँ महँगो, सुन महँगो छ भन्नु पर्यो भने लु थिके होइन। अनि त्यसै गरी अब केही कुरालाई एक्सपेन्सिभ छ भन्नु पर्यो भने त्यही भन्नु पर्यो। एक्सपेन्सिभको मिनिङ चाहिँ थिके। र त्यसै गरी अब अर्को वर्ड पनि हामी सिकौँ। अर्को जुन चौबन्दी चोलो हुन्छ नि होइन, चौबन्दी चोलोलाई चाहिँ के भन्छ त भन्दाखेरि मिसा ल। अनि अर्को यो मिसा मात्र भयो भने चाहिँ होइन, मिसा भनेको चाहिँ खास केटी हो है, ल भनेको लुगा भइहाल्यो, मिसा ल भनेको चाहिँ चौबन्दी चोलो हो। अब वर्डलाई ब्रेक गरेर चाहिँ तपाईँहरूलाई मिनिङ मैले बुझाएँ। मिसा भनेको चाहिँ केटी, ल भनेको लुगा भइहाल्यो। मिसा ल भनेको चौबन्दी चोलो। थो मिसा ल भच्चा तप्पा। थो भनेको देश, यो तपाईँले अस्ति नै हामीले कुरा गरिसकेका छौँ, थो भइहाल्यो। मिसा ल भनेको चौबन्दी चोलो, भच्चा भनेको चाहिँ अलि है, भच्चा योक्को भनेको होइन, धेरै भयो भने भच्चा भनेको थोरै, अलि भनेको है। भच्चा तप्पा, तप्पा भनेको ठुलो छ। अब चिपा भन्यो भने चाहिँ, चिपा भन्यो भने चाहिँ सानो, तप्पा भन्यो भने ठुलो। चिपा भन्यो भने सानो, तप्पा भन्यो भने चाहिँ ठुलो। अब यो चौबन्दी चोलो अलि ठुलो छ भन्नु पर्यो भने थो मिसा ल भच्चा तप्पा, अनि सानो छ भन्नु पर्यो भने थो मिसा ल भच्चा चिप्पा। बुझ्नुभयो है।
सो हामीले यसरी सेन्टेन्स बनाउँदा एउटा चाहिँ सेन्टेन्स स्ट्रक्चर हामीले अस्ति सिकेको कुराहरू रिभाइज पनि भइरहेछ। सँगसँगै अर्को फाइदाको कुरा चाहिँ के त भन्दाखेरि एभ्री सेन्टेन्समा हामीले एटलिस्ट पनि दुईटा अथवा एउटा त हामीले नयाँ वर्ड सिकिरहेका छौँ है त। ओके, सो आनन्द दाइले चाहिँ एक्जेक्टिभको मजाले डिजाइन गरिराख्नु भएको छ, जसले गर्दा त्यो डिजाइनमा हेरेर चाहिँ हामीले सिक्न सक्छौँ। सो सबैजना आफ्नो काम हुँदाहुँदै पनि हामीले चाहिँ केही न केही टाइम छुट्याएर चाहिँ यो क्लासको लागि कन्टेन्टहरू बनाइरहेका छौँ। सो अनिल सरले पनि त्यत्तिकै हेल्प गरिराख्नु भएको छ र सँगै आनन्द दाइले पनि अहिले बनाइराख्नु भएको छ एक्जेक्टिभको चाहिँ डिजाइन्सहरू। सो अहिले भर्खर कमेन्टमा पनि एक्जेक्टिभ्स अलरेडी देयर भनेर लेख्नु भएको छ। सो टाइम भ्यायो भने एक्जेक्टिभ पनि गर्छौँ है दाइले, भ्याइन्छ होला, तर रेडी नभए भए चाहिँ ओके भन्थे, तर ओके आइल ट्राई है त। मिसाल भचा थप्पा, थो मिसाल भचा थप्पा भनेको यो चौबन्दी चोली अलि ठुलो छ ल है त। हामीले हरेक सेन्टेन्समा एटलिस्ट एउटा दुईटा वा तीनटासम्म पनि हामीले नयाँ नयाँ वर्ड चाहिँ सिकिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ भाषा भनेको त्यही त हो, भोकेबुलरी एकदमै चाहिन्छ। अनि अझ वर्ब एकदमै हिजो पनि हामीले कुरा गरेका थियौँ, प्लिज वर्ब चाहिँ तपाईँ घरमा पनि अलिकति वर्बको भोकेबुलरी चाहिँ बढाउने, किनभने वर्ब आएन भने अरू बोल्नै जस्तो हुन्छ कि, त्यही भएर त्यो चाहिँ अलिकति बढी सिक्नुहोस्। बरु नाउनहरू त बिस्तारै हुन्छ नि, एड गर्दै जाँदा नि हुन्छ। अहिलेको लागि ल ठिकै छ, होस् म पेनलाई चाहिँ चोसा भन्न आउँदैन भने पेन नै भनेर युज गर्दा पनि मतलब सेन्टेन्समा इजी हुन्छ, तर वर्ब चाहिँ आउन एकदमै जरुरी छ। प्लिज वर्ब चाहिँ प्र्याक्टिस गर्नु होला। हिजो भन्न त 20वटा वर्ब पत्ता लगाउनु लेख्नु भनेको थिएँ, आई डोन्ट नो तपाईँहरू कतिजनाले गर्नुभएको छ, तर त्यो चाहिँ हामीले भाषा सिक्ने हो भने चाहिँ इट्स भेरी इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी सिख हेर्नु त, सिख भनेको चाहिँ के त सिक्री है, सिक्री सिख। जित लुयागु सिख य, जित मलाई, लु भनेको अघि पनि भन्छ कि लु भनेको चाहिँ सुन, जस्तै सुन्धारा भन्छौँ नि होइन, सुन्धाराको एक्चुअल नेम चाहिँ लुहिती, हिती भनेको धारा, लु भनेको सुन, अनि त्यसलाई सुन्धारा भन्छौँ है हामीले, तर लुहिती। त्यस्तै जित भनेको मलाई, लु भनेको सुन, अनि यागु यो एड गऱ्यो भने के हुन्छ, को हुन्छ भनेर विभक्तिमा हामीले पढिसकेका छौँ। सो जित लु यागु सुनको, सिख सिक्री य भनेको मनपर्छ, जित लु यागु सिख य। यदि इफ यु वान्ट टु से मलाई सिल्भरको चेन मनपर्छ, सिक्री मनपर्छ भन्नु पऱ्यो भने जित वो यागु, वो भनेको चाहिँ चाँदी है, वो, जित वो यागु सिख य है। अनि त्यसै गरी तपाईँले फलाम भन्नु पऱ्यो भने न, अब फलामको सिक्री त खासै मन पर्दैन होला है। सो जित लु यागु सिख य भनेको मलाई सुनको सिक्री मनपर्छ। यसमा पनि हामीले सिकेको नयाँ शब्दहरू के हो, एउटा सिख, सिख भनेको सिक्री, अनि लु भनेको सुन, लु यागु भनेको सुनको भइहाल्यो, सिक्री, अनि य त युजुअली तपाईँले थाहा पाइसक्नु भएको छ होला है, य भनेको मनपर्छ। त्यसै गरी अङ्गु भन्नुभएको छ है शिव शरण रसाइलीजीले, एक्ज्याक्टली ठ्याक्कै अङ्गुकै पालो आगो हेर्नु त। अङ्गु भनेको चाहिँ औँठी है, जस्तै यो औँठी, थो वो यागु अङ्गु ख, यो चाँदीको औँठी हो है, थो भनेको यो, अनि वो भनेको चाँदी, यागु भनेको वो यागु भनेको चाँदीको, अङ्गु भनेको औँठी, ख भनेको हो। त्यसै गरी अब अङ्गुको अर्को पनि हेर्नुहोस् है त, अङ्गु भनेको औँठी, जी कला या त अङ्गु बिया, जी कला या त अङ्गु बिया, जी भनेको मैले, कला हिजो हामीले रिलेसनमा पढिसकेका छौँ, कला भनेको चाहिँ वाइफ, मेरो श्रीमती भनेको होइन, जी भयो कला भनेको श्रीमती, या त भनेपछि लाई, विभक्ति हामीले पढिसकेका छौँ, जी कला या त मैले श्रीमतीलाई अङ्गु औँठी
बिया भनेको दिए। जी कला या त अङ्गु बिया मैले श्रीमतीलाई औँठी दिएँ भनेको है। सो अङ्गुको पनि तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। जी छन् त अङ्गु बी भन्यो भने चाहिँ म तिमीलाई औँठी दिन्छु भनेको भयो है। जी छन् त इङ्गेजमेन्ट यु अङ्गु बी पनि भन्न सक्नुभयो है। सो त्यसरी तपाईँले यु क्यान मेक as many sentences as you want। जति धेरै तपाईँले चाहिँ मिसा भनेको केटी, अब मेरो केटी अथवा मेरो केटी भनेर त्यसरी पनि भन्न सकिन्छ, जिमी मिसा पनि भनिन्छ है। अनि यसरी चाहिँ तपाईँले वर्ड मिनिङहरू सिकिसकेपछि चाहिँ प्लिज सेन्टेन्स जति सक्दो चाहिँ बनाउनलाई। Okay, Saurabh Manthamrakar, can you explain in which condition we use the colon? Colon भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि त्यो लामो तान्ने हुन्छ नि, जस्तै जित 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 मात्र भन्दैन, जित भन्छ नि हैन, हो त्यसै लामो तान्नेमा चाहिँ कोलन युज गरिन्छ। अनि त्यो कोलनको मिनिङ चाहिँ अर्को के हो भन्दाखेरि इफ देयर इज कोलन द्याट मिन्स सम लेटर्स आर हाइडिङ, त्यो अक्षरमा चाहिँ केही न केही चाहिँ लेटर चाहिँ लुकिरहेछ भनेको हो कि। र त्यसलाई हामीले प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ लामो तान्ने शब्दमा चाहिँ कोलोन लाग्छ है। जस्तै अब कला मात्र भन्दैन, कला भन्छ नि हैन, जिमी कला भन्छ नि, जिमी कला त्यो छोटो भन्दा लामो तान्ने भएको भएर कोलोन हो है। सो कोलोन भनेको चाहिँ लामो तान्दाखेरि चाहिँ कोलोन युज गर्छ। जी कला या त अङ्गु बिया मैले श्रीमतीलाई औँठी दिएँ। सो हरेक सेन्टेन्समा हेर्नु त हामीले एटलिस्ट 2-3टा त नयाँ वर्डहरू सिकिरहेका छौँ। अनि त्यसै गरी हेर्नु भर्बहरू युज गर्न सिकिरहेका छौँ नि। प्लिज यो चाहिँ घरमा ट्राई गर्नु होला है। वेयर क्यान वी एक्सेस ग्राफिक्स भन्नुभएको छ, के को ग्राफिक्स होला? यो अहिलेको कन्टेन्टहरू हो भने चाहिँ मैले यो हरेक दिनमा चाहिँ जुन जुन युज गरेको हुन्छ नि त्यो डिजाइन्सहरू अथवा कन्टेन्ट जे पनि त्यो सबै मैले लेट्स लर्न नेपाल भाषा टुगेदर भन्ने एल्बम छ, फोटो एल्बम, जसमा चाहिँ सबै कुराहरू सेयर गर्नेछु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ है आभूषणजी। ओके, जी कला या त अङ्गु बिया मैले श्रीमतीलाई औँठी दिएँ। त्यसै गरी अब तपाईँले एक्सेसरिज भनेको, जस्तै यो एक्सेसरिज भनेको कानको पनि हुनसक्यो, औँठी हुनसक्यो, सिक्री हुनसक्यो, एनिथिङ हैन। सो एक्सेसरिजलाई चाहिँ के भन्छ भन्दाखेरि गहनालाई चाहिँ तिसा भन्छ। तिसा इमिस तिसा न्या त इमिस इमिस भनेको के हो? अस्ति नै भनिसकेका छौँ, उनीहरूले इमी इमी स भन्ने बित्तिकै चाहिँ उनीहरूले है। इपी भनेको उनले अथवा उनीले हुन्थ्यो भने त्यसको प्लुरल फर्म भनेको चाहिँ इमिस भनेर भनेको थियौँ नि हैन। सो इमिस तिसा न्यात भनेको चाहिँ उनीहरूले गहना किने। इमिस भनेको उनीहरूले, गहना भनेको तिसा, न्यात किने, न्यात भनेको किने। नयाँ वर्ब सिक्यौँ है हामीले फेरि अर्को। सो टु बाई भन्नु पर्यो अथवा किन्यो, बाई भन्ने वर्ब युज गर्दाखेरि चाहिँ उनीहरूले गहना किने। अब तपाईँलाई चाहिँ गहना एकदम महँगो छ भन्नु पर्यो भने चाहिँ तिसा तस्क थिके। अघि पनि हामीले सिकिसकेका छौँ नयाँ वर्ड, एक्सपेन्सिभ भनेको चाहिँ थिके। अनि त्यसलाई एकदमै भन्नु पर्यो भने तस्क बाला, तस्क हिसिदु भनेको एकदमै अथवा धेरै भनेको हो नि हैन। सो त्यस्तै गरी तपाईँले चाहिँ तिसा तस्क थिके, थिके भनेको एक्सपेन्सिभ। लुया तिसा तस्क थिके। हेर्नु त कति धेरै सेन्टेन्स बनाउन सकिन्छ आज सिकेको वर्डहरूबाट नै। लुया तिसा तस्क थिके भनेको सुनको गहना एकदमै महँगो छ। लुया तिसा तस्क थिके। वो या तिसा न भनेको चाँदीको गहना सस्तो छ है। र यसै गरी लुया जित
लुया तिसा य भनेको मलाई सुनको गहना मन पर्छ। जित वो या तिसा य भनेको मलाई चाँदीको गहना मन पर्छ भनेको है। त्यसै गरी अब अर्को वर्ड पनि जानौँ। अर्को भनेको चाहिँ ट्राउजर अथवा सुरुवाल भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि सुरुवा है। कालो कलरको अक्षर चाहिँ नेपाल भाषा हो अनि अरू कलरको अक्षर चाहिँ खस नेपाली भाषा हो है। सो लसता मचाया त लसता ता नाजुल भोइस किनभने यहाँ शिरबिन्दु छ। लसता मचाया त मचा भनेको चाहिँ बच्चा है। जिमी मचा भनेको मेरो बच्चा भनेको है मचा छ। जिसे मचा भनेको तिमी म भन्दा बच्चै छौ सानो छौ भनेको है। त्यसै गरी मचा भनेको चाहिँ बच्चा भयो। लाई बढ्नु पर्यो भने मचा या त। लसता मचा या त लसताले बच्चालाई सुरुवाल न्याकल नयाँ वर्ड हेर्नु त न्याकल नयाँ वर्ब न्याकल भनेको चाहिँ लगाइदिन। न्याके भनेको भए लगाइदिनु। अब लगाइदिन भन्दाखेरि चाहिँ न्याकल है। न्याके भनेको लगाइदिनु। अब लगाइदिन भन्नु पर्दाखेरि चाहिँ न्याकल। लसता मचाया त सुरुवा न्याकल त्यो भनेको लसताले बच्चालाई सुरुवाल लगाइदिन्। अनि फेरि रमाइलो नेपाल भाषाको रमाइलो पक्ष चाहिँ कस्तो भने लुगामा पनि फेरि सबैमा न्यात होइन पर्सी न्यात भन्दैन क्या पर्सिसिन भन्छ है। अब ल पुनेगु भन्छ होइन ल पिगु ल पुनेगु भन्छ होइन त्यसमा पनि न्यात भन्दैन। सो त्यो चाहिँ डिफ्रेन्ट छ। अहिलेको लागि चाहिँ सुरुवाललाई चाहिँ न्यात भन्ने वर्ब युज गर्छ भनेर बुझ्नुहोस् है। आई थिङ्क इट्स गोल्ड भन्नु पर्यो भने चाहिँ जिगु बिचारे वो भनेको इट्स त्यो होइन। वो लु भनेको सुन ख जिगु बिचारे वो लु ख भनेको चाहिँ आई थिङ्क मेरो विचारमा त्यो चाहिँ सुन हो भनेको है त। त्यसै गरी सुरुवा यो सेन्टेन्स एकचोटि हेर्नुहोस्। लसता भनेको नाम भयो। लसता भनेको लसताले मचा या त नयाँ वर्ड मचा भनेको बच्चा मचा भनेको बच्चा अनि या त भनेकोलाई बच्चालाई सुरुवा नयाँ वर्ड सुरुवाल अनि न्याकल भनेको लगाइदिन है त। हामीले आज लुगाको बारेमा सिक्यौँ। त्यसै गरी सेन्टेन्सहरू पनि रिभाइज भयो अनि लुगा सँगसँगै कति धेरै सेन्टेन्सहरू हामीले बनाउन पनि सिक्यौँ है त। के वर्डहरू लुगासँग रिलेटेड होइन के छ त भन्ने कुराहरू फेरि एकचोटि रिभाइज गरौँ है त। हामीले लुगालाई के भन्छ लको सेन्टेन्स बनायौँ। त्यसै गरी अर्को टोपीलाई के भन्छ तपुली। त्यसै गरी लाका भनेको जुत्ता। त्यसै गरी पर्सी भनेको साडी फरिया। मिसाल भनेको चौबन्दी चोलो। सिख भनेको सिख्री है। सिख्री भनेको चाहिँ सिख। अङ्गु भनेको औँठी। त्यसै गरी सुरुवा भनेको सुरुवाल। लसता यो लसता हुँदा ठिक राम हुँदा राम हुन्छ त त्यही नै हुन्छ हो ल त्यही नै हो। यु गट द पोइन्ट समनजी। त्यसै गरी सुरुवा भनेको सुरुवाल र अर्को तिसा भनेको गहना है। अब हामीले सिकेको कुरा चाहिँ के भयो त भन्दाखेरि लुगाहरूको कुरा सिक्यौँ। त्यसै गरी अर्को सेन्टेन्स पनि हामी जाउँ।
मेबी चेक है त एकैछिन यसो तपाईँहरू रिभाइज गर्दै गर्नु होला तपाईहरुले आज केही एक्जेक्टिभ पनि सिकाउने छु है त सो एक्जेक्टिभको बन्दैछ यता डिजाइन्सहरु आनन्दले पठाइराख्नु भएको छ जुन म तपाईहरुसँग शेयर गर्ने छु ओके र त्यसैगरी अब अर्को पनि सेन्टेन्स अब अर्को 10 वटा वर्ड सिकौं है त 10 वटा वर्ड 10 वटा सिक्दा सिक्दै तपाईले अर्को कति धेरै कुराहरु सिक्नु हुनेछ है र त्यसैगरी अनि हामी एक्जेक्टिभको पनि कुराहरु गर्ने छौं एक्जेक्टिभको अनि एक्जेक्टिभको पनि कुरा गर्ने छौं र अब चाहिँ अर्को सेक्सनतिर जाउँ है त घरको बारेमा है घरलाई के भन्छ छे भन्छ है र छेको पार्टहरु घरको पार्टहरु सिकौं है त अब छे भनेको घर अब छेको चाहिँ घरको चाहिँ कोठा भन्नु पर्ने भने कोठा हैन अनि अब त्यसलाई सेन्टेन्स बनाउनु पर्यो भने थोजिगु कोठा ख यो मेरो कोठा हो दिस इज भेरी सिम्पल सेन्टेन्स जुन हामीले पहिला पनि युज गरिसकेका छौं है र त्यो सँगै अब अर्को घरको पार्ट पनि सिकौं अर्को रह्यो घरमा भनेको एउटा त कोठा हुन्छ अर्को भनेको चाहिँ भर्याङ पनि हुन्छ भर्याङलाई चाहिँ नेपाल भाषामा स्वाने भन्छ है सो स्वाने भनेको चाहिँ भर्याङ हैन अनि अब यसको सेन्टेन्स बनाउँदाखेरि थुस्वाने ताहाक हेर्नु त यो वर्ड फेरि नयाँ छ ताहाक भनेको चाहिँ ता भनेको लामो मतलब ताहाक भनेको चाहिँ लङ लामो छ भनेको थो भनेको यो भइहाल्यो थुस्वाने यो भर्याङ ताहाक लामो छ थुस्वाने ताहाक थुस्वाने ताहाक यो भर्याङ लामो छ फेरि रिपिट गरौँ यो कोलोन हुनु भनेको विसर्ग हुनु भनेको चाहिँ के त भन्दाखेरि तपाईले यसको यो वर्डलाई चाहिँ अलि लामो गरी तान्नु पर्यो भनेको अलिकति लङ हुन्छ यसको प्रोनाउन्सिएसन ता हैन कि ता ता हैन ता हाक हाक क लामो ताने नै हो त्यस्तो थुस्वाने ताहाक त्यसैगरी अर्को वर्ड पनि हेरौं अर्को रह्यो झ्याल झ्याललाई के भन्छ झ्या भन्छ है झ्या झ्या भनेको झ्याल भयो हैन झ्या जिगु छे तिकी झ्या जिगु छे छे भनेको मेरो घरमा तिकी झ्या भनेको आँखी झ्याल दु भनेको छ जिगु छे तिकी झ्या दु मेरो घरमा आँखी झ्याल छ जिगु छे तिकी झ्या दु मेरो घरमा आँखी झ्याल छ त्यसैगरी अर्को वर्ड सिकौं हामी अर्को वर्ड रहेको छ लुखा लुखा भनेको चाहिँ मेन गेट हुन्छ नि हाम्रो है सो त्यसलाई भनिन्छ गेटलाई भनिन्छ गेट लुखा है लुखा भनेको गेट भयो सो लुखा थो लुखा दुहावा यो गेटबाट भित्र आऊ भनेको कि थो भनेको यो लुखा हेर्नु त लुखा मात्र हैन यो चन्द्र शिरबिन्दु छ नि हैन लुखा थो लुखा यो ढोकाबाट दुहा दुहा भनेको चाहिँ भित्र दुहा है दुने अथवा दुहा भनेपछि भित्र झास भनेको चाहिँ आउनुस् भनेको है
झास भन्ने बित्तिकै वा भनेको भए चाहिँ आऊ भनेको हुन्थ्यो भने आऊलाई चाहिँ आदर गरेर भन्दाखेरि चाहिँ झास, या भनौँ आऊको आउनुस् भनेको भन्दाखेरि चाहिँ झास। थोलुखा दुहा झास भनेको यो ढोकाबाट भित्र आउनुहोस्। थोलुखा दुहा झास यो ढोकाबाट भित्र आउनुहोस्। ओके, तपाईँले चाहिँ ह्याकल हुँदैन पुङ्कल हुन्छ। अनिल सरले रिप्लाई गरिसक्नु भयो यसलाई। ओके, थ्याङ्क यू अनिल सर, थ्याङ्क यू सो मच। कतिको प्रब्लम चाहिँ सरले मजाले सल्भ गरिदिइराख्नु भएको छ। अहिले नै तपाईँहरूको कन्फ्युजन चाहिँ उहाँले आन्सर पनि दिइराख्नु भएको छ है। त्यसै गरी अब अर्को घरको पार्टमै अर्को चाहिँ खापा। मेन गेट भन्नु पऱ्यो भने चाहिँ ढोका भयो, अनि यस्तो मेन गेट भन्दाखेरि चाहिँ लुखा भयो होइन, लुखा। अनि गेटबाट भित्र आइसकेपछि त अरू अरू ढोकाहरू पनि हुन्छ नि, त्यसलाई चाहिँ खापा भनिन्छ, जुन नेपाली भाषामा पनि खापा नै भनिन्छ, अनि ढोका पनि भनिन्छ है त। खापा जी कोठाया खापा ती, जी म अनि मैले भने पनि हुन्छ, तर हामीले चाहिँ म कोठाको ढोका लगाउँछु भन्छ नि, मैले कोठाको ढोका लगाउँछु भन्दैन नि। किन भन्दा यो जी चाहिँ किन चाहियो भन्दाखेरि जी मात्र भन्ने नि हुन्थ्यो, तर जी भनेको चाहिँ मैले किन चाहियो भन्दाखेरि जब सेन्टेन्समा चाहिँ अब्जेक्ट आउँछ होइन, अथवा भनौँ कर्म आउँछ, जब कुनै पनि वाक्यमा कर्म छ भने चाहिँ हामीले ले भन्ने पार्ट चाहिँ एड गर्नुपर्ने हुन्छ, जुन यसरी गर्दाखेरि चाहिँ ले भन्ने अनसिन इन्भिजिबल छ यो सेन्टेन्समा, तर यहाँ चाहिँ भिजिबल नै छ है। सो जी मैले भनेको है, कोठा या भनेको कोठा भनेको त कोठा नै भइहाल्यो, या भनेको कोठाको, खापा भनेको थाहा पाइसक्नु भयो, मेन गेटलाई लुखा भन्छ भने त्यसपछिको ढोकाहरूलाई चाहिँ खापा भनिन्छ। खापा ढोका ती, हेर्नु है अर्को एउटा वर्ड सिक्यौँ। ती भनेको चाहिँ लगाउँछु भनेको के, लगाउनु है। सो जी कोठा या खापा ती भनेको चाहिँ म कोठाको ढोका लगाउँछु है, जी कोठा या खापा ती। अनि त्यसै गरी तिमी ढोका लगाऊ भन्नु पर्यो भने चाहिँ छ खापा त्यू भन्छ है, त्यू भन्छ। सो भर्बको फर्महरू चाहिँ एकदम मेहनत गरेर पढ्नुपर्छ है, एकदम सिक्ने हो भने चाहिँ। इट्स हार्ड, तर देयर इज नो एनी अदर वे। त्यसै गरी अर्को रह्यो कौसी है। कौसीलाई के भन्छ, कसी। कसी भनेको चाहिँ कौसी, कसी, कसी। अनि अस्ति मैले भनेकी थिएँ मा चाहिँ यमा हलन्त पनि लाग्छ, अर्को ई पनि लाग्छ, स्पेसली इकार आएको शब्दहरूमा ई लाग्छ भनेको थिएँ नि होइन। सो कसी भनेको कौसीमा, गमला भनेको गमला, दु भनेको छ, कसी गमला दु, कौसीमा गमला छ है। बनी कसिच भनेको यहीँ पुसेछौँ भनेको भने चाहिँ राति कौसीमा बस्नु रमाइलो हुन्छ भनेको भयो है। त्यसै गरी घरको अर्को पार्टहरूको पनि हामी हेरौँ। ओके, अर्को भनेको चाहिँ पौ अथवा पली भन्छ, त्यो भनेको चाहिँ धुरी अथवा छानो। सुपौ याक्कन सेन, सुपौ भनेको चाहिँ खरको छानो भनेको होइन, याक्कन भनेको छिट्टो अथवा चाँडै भनेको, सेन भनेको चाहिँ बिग्रियो भनेको है, सेने भनेको भएछ बिग्रिनु होइन। अनि अब यसलाई सेन्टेन्समा हेर्नु त, सुपौ याक्कन सेन, खरको छानो चाँडै बिग्रियो। सुपौ याक्कन सेन, सुपौ याक्कन सेन।
है। सुपौ याक नसेन भनेको चाहिँ खरको छानो चाँडै बिग्रियो। त्यसै गरी अर्को वर्ड छ चुक। चुक भनेको चाहिँ चोक है, कोर्टयार्ड। थो चुक यच्चु पिच्चु जु। थो भनेको देश यो, चुक भनेको चोक, यच्चु पिच्चु भनेको सफा सुग्घर भनेको के। यच्चु पिच्चु जु भनेको छ। थो चुक यच्चु पिच्चु जु। थो चुक यच्चु पिच्चु जु। यो चोक सफा सुग्घर छ, सफा छ भनेको है। थो चुक यच्चु पिच्चु जु। अब चुकको अर्को सेन्टेन्स जे पनि बनाउन सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ है। थो चुक जित तस्क य भन्यो भने के त, यो चोक मलाई एकदम मनपर्छ भनेको भयो होइन। अनि थो चुक तस्क तकु भन्यो भने यो चोक असाध्यै ठुलो छ भनेको भयो है। सो यसरी सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी अब अर्को है त, लाछी भनेको आँगन। वा माया वा वा जिम्था लाछी वा भन्छ नि होइन है। वा माया वा भनेको चाहिँ वा भनेको आऊ भयो, माया भनेको माया भइहाल्यो, वा भनेको फेरि आऊ भनेको भयो। जिमिथा भनेको चाहिँ हाम्रो, लाछी वा भनेको लाछी भनेको हाम्रो आँगनमा आऊ भनेको भयो। यो गीत पनि सुन्नु भएको होला। अनि अर्को तपाईँहरूले नेपाल भाषा सिक्ने वान अफ द बेस्ट मिडियम भनेको लिसन टु नेपाल भाषा सङ्ग्स। एकदम नेवा गीतहरू टन्नै सुन्नुहोस् अनि त्यो गीतबाट पनि मिनिङ पत्ता लगाउनु ट्राई गर्नुहोस्, अथवा अलिअलि मात्र ट्रान्सलेट गर्न आए पनि कति रमाइलो हुन्छ नि, अनि सजिलो हुन्छ। अनि अर्को मैले सुरुमा पनि भनेकी थिएँ, स्टोरी बुक्सहरू पढ्नुभयो भने चाहिँ इट्स इन्ट्रेस्टिङ एन्ड अल्सो with story books you can get a lot of information, a lot of vocabulary है। त्यही भएर चाहिँ नयाँ वर्डहरू पनि सिक्न सकिन्छ स्टोरी बुक्सहरू पढ्न होला। अनि स्टोरी बुक्स अथवा गाह्रो गाह्रो बुकबाट एकैचोटि स्टार्ट गर्नुभन्दा पनि अपु सफु न सुरु याना दिस। अपु भनेको सजिलो, सफु भनेको किताब, सुरु याना दिस। अपु सफु न चाहिँ छि सुरु याना दिल्ला चाहिँ नेवा नभए त अपुई। अब सजिलो बुक भने कस्तो त भन्यो भने मेरो लागि चाहिँ कसैले कुन बुक चाहिँ सजिलो भन्यो भने चिल्ड्रन स्टोरी बुक्स चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ है। छोटो छोटो एकदम छोटो छोटो सेन्टेन्स हुन्छ, बुझ्न नि सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँले त्यो बुझ्न सजिलो भएपछि प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ। त्यही भएर स्टोरी बुक्सहरू चाहिँ कहाँ पाइन्छ भन्दाखेरि लेट्स रिडको एप छ होइन। लेट्स रिड भनेर हेर्नु, त्यहाँ नेपाल भाषाको कति स्टोरी बुक्सहरू छ। अनि जुन चाहिँ नेपाल भाषा अथवा नेवार समुदायको लोककथा चाहिँ खासै छैन जस्तो लाग्यो है। एउटा दुइटा हुन नि सक्छ है, छ एउटा दुइटा ओके। अनि सँगै चाहिँ तपाईँले अर्को चाहिँ जस्तो अरू स्टोरिजहरूलाई पनि ट्रान्सलेट गरेको छ त्यो किताब अथवा त्यो लेट्स रिडबाट पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। मोबाइलमा डाउनलोड गर्नुभयो भने त्यसै एकछिनमा पढ्नु पनि सकिन्छ, सिक्न पनि सिकिन्छ। ओके, सो लाछी बाथ्यौँ है हामी। ब्याक टु द कन्टेन्ट। लाछी भनेको चाहिँ आँगन। जिपी लाछी मितवने। जिपी भनेको हामी है। लाछी ई छ है, ई थपेको भनेको मा, इकार भएकोमा ई थप्छ भनेर चाहिँ नि होइन, मा हुँदाखेरि लाछी। मित भनेको मिते भनेको चाहिँ खेल्नु होइन। अब मितवने भनेको खेल्न जान्छौँ। जिपी लाछी मितवने। सो जिपी लाछी मितवने, हामी चाहिँ आँगनमा खेल्न जान्छौँ भनेको भयो। त्यसै गरी अब सो घरसँग रिलेटेड अर्को लास्ट वर्ड अर्को भनेको भुतु। भुतु भनेको चाहिँ के त, चुलो भनेको, भान्सा भनेको होइन, भुतु। वो भुतुली हेर्नु है, वो भुतुली जाथुल। वो भनेको उसले, भुतुली भनेको हेर्नु है, यहाँ दीर्घ छ नि होइन, भुतु। अनि मा भन्नु पर्यो भने चाहिँ यसमा दीर्घको पछाडि लुकेको ल बाहिर निस्किन्छ अनि यो चाहिँ रसो हुन्छ अरे है। सो भुतुली, वो भुतुली भनेको चाहिँ
उसले भान्सामा अथवा चुलोमा जा भनेको भात हो, खाना भनौँ होइन, जा खाना, थुल भनेको पकायो, थुए भनेको चाहिँ पकाउनु भयो, त्यसको पास्ट टेन्स जाँदाखेरि थुल। म भुतुली जाथुल, उसले चुलोमा खाना पकायो। म भुतुली जाथुल, उसले चुलोमा खाना पकायो। ओके, यो भयो 10वटा वर्ड्सहरू जुन चाहिँ घरसँग सम्बन्धित छ। छेनाप स्वापुदुगु चाहिँ झिगु खगो त चाहिँ झिसा सेकिँदैन ल। अब हामीले कतिवटा 10वटा त घरसँग रिलेटेड वर्ड्सहरू, नयाँ वर्ड्सहरू पनि सिक्यौँ। थ्याङ्क यू अनिल सर, थ्याङ्क यू फर दिस है, यसको लागि पनि थ्याङ्क यू सो मच। अनि सँगसँगै मैले रिपिटेडली भनि पनि रहेको छु, इट्स नट जस्ट मी जसले चाहिँ यो गरिरहेछ। यो हामीले लेट्स लर्न नेपाल भाषा टुगेदर गर्नुमा चाहिँ मेबी तपाईँले देख्दा चाहिँ म मात्र छु, तर अनसिनमा कति धेरैले सपोर्ट गर्नुभएको छ। स्पेसली अनिल सरले चाहिँ एकदम धेरै हेल्प गरिराख्नु भएको छ। अनिल स्थापित उहाँले चाहिँ कन्टेन्टमा मात्र नभइकन इभन अहिले लाइभमा तपाईँहरूको आन्सर कति क्वेसनहरू आइरहेछ, नबुझेको कुराहरू जुन त्यसको आन्सर पनि दिइराख्नु भएको छ। अनिल सरले आन्सर दिइराख्नु भएको छ, थ्याङ्क यू। त्यसै गरी आनन्दाइले चाहिँ डिजिटल्ली एकदमै कन्टेन्टलाई साउन्ड राम्रो बनाउनको लागि, ब्युटिफाई गर्नको लागि उहाँले डिजाइन्सहरू गरिराख्नु भएको छ। एन्ड अल्सो हि इज अल्सो क्रिएटिङ अ लट अफ आइडियाज, यसलाई राम्रो कसरी बनाउने भन्नको लागि। त्यसको लागि आनन्दाइलाई पनि थ्याङ्क यू, अन्सलाई पनि थ्याङ्क यू, जसले हेल्प गरिराख्नु भएको छ, थ्याङ्क यू है। ओके, भन्छलाई के भन्छ, भन्छलाई धाई भन्छ। म जित तता धाई, उसले मलाई दिदी भन्छ। म जित तता धाई, उसले मलाई दिदी भन्छ। म जित के धाई, उसले मलाई बहिनी भन्छ। म जित सेनामी धाई भनेको मतलब उसले मलाई शिक्षिका भन्छ है। सो धाई। ओके, अन्सले आन्सर दिइसक्नु भएको रहेछ त्यही नि। म टाइम चेक गर्दैछु है, हामीसँग टाइम धेरै त छैन, 5 मिनट चाहिँ बाँकी छ। र आज हामीले के कुरा गऱ्यौँ भन्ने एकचोटि सर रिभाइज गरौँ है त। अनि त्यसपछि चाहिँ आज हामीले के गऱ्यौँ अहिलेसम्म भन्दाखेरि, आज चाहिँ धेरै वर्ड्सहरू अथवा खगो होइन कुरा थुप्रै वर्डहरू हामीले सिक्यौँ। हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि आज हामीले धेरै वर्ड मिनिङहरू सिक्यौँ अनि त्यो सँगै सेन्टेन्स पनि प्र्याक्टिस गऱ्यौँ, जसले गर्दाखेरि एभ्रिडे नयाँ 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 कुरा त आइरहेछ, सँगसँगै पुरानो कुरा पनि रिभाइज भइरहेछ है। र आज हामीले सिकेको भनेको चाहिँ स्पेसली लुगासँग है, लुगा कपडासँग चाहिँ रिलेटेड अनि एक्सेसरिजको कुराहरू चाहिँ हामीले वर्डहरू सिक्यौँ, त्यसको सेन्टेन्सेसहरू पनि बनायौँ। र अर्को भनेको चाहिँ हामीले घरसँग सम्बन्धित छेना स्वापुदुगु विभिन्न पार्टहरू पनि सिक्यौँ, जस्तै घरसँग सम्बन्धित लुखा, गेट होइन, अनि खापा भनेको चाहिँ त्यो गेटबाट भित्रको ढोकाहरू हो, त्यो पनि भयो। सँगसँगै झ्याल अनि स्वाने भनेको भर्याङ होइन, यस्तो वर्डहरू पनि हामीले सिक्यौँ घरसँग सम्बन्धित। जस्तै लाछी भनेको आँगन भयो, चुक भनेको चोक भयो है। सो यस्तो कुराहरू हामीले आज सिक्यौँ अनि त्यो वर्ड मिनिङहरू पनि गऱ्यौँ।